नमस्कार। श्री श्री रामकृष्ण वचनामृत सार 28 फरवरी 1882। प्रथम परिचय। श्री श्री रामकृष्ण वचनामृत को हामीले प्रथम परिचय पढ्दैछौँ। त्यसमा 26 फरवरीको घटना भयो। अब 28 फरवरीको कुराहरू पढ्ने हो। 28 फरवरीमा द्वितीय दर्शन। मास्टर महाशय सबभन्दा पहिला दक्षिणेश्वर श्रीरामकृष्णको दर्शन गर्न आउनुभएको 22 फरवरी 1882 अनि दोस्रो चोटि आउनु भएको चाहिँ 28 फरवरी 1882। द्वितीय दर्शन का प्रसंग। सुबह का समय था, 8 बजे होंगे। श्री रामकृष्ण उस समय दाढ़ी बनवाने की तैयारी में थे। तब भी थोड़ी ठंडी थी, इसलिए वे शरीर पर गरम किनारीदार शाल ओढ़े हुए थे। मास्टर को देखकर उन्होंने कहा, तुम आए हो? अच्छा, यहाँ बैठो। यह वार्तालाप श्री रामकृष्ण के कमरे के दक्षिण पूर्व बरामदे में हो रहा था। नाई आया हुआ था। श्री रामकृष्ण उसी बरामदे में बैठकर दाढ़ी बनवाने लगे। बीच बीच में वे मास्टर के साथ बातचीत कर रहे थे। शरीर पर शाल थी, पैर में जूतियां, साहस्य बदन थे। बात करते समय कुछ तुतलाते थे। श्री रामकृष्ण मास्टर से, अब यहाँ सबभन्दा पहिला यो श्री रामकृष्ण वचनामृत को बंगला ओरिजिनल में कथामृत शब्द मैले पहिले पनि भनिसके। श्रीमद् भागवत महापुराण को एउटा श्लोक 10:31-9, श्लोक नंबर 10.31.9। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवण मंगलम श्रीमदाततम भुवि गृह्णन्ति ये मुनिदा जना। यो एउटा श्लोक हो श्रीमद् भागवत महापुराण को। यो श्रीमद् भागवत को 10:31-9 श्लोक संख्या। प्रभो, तुम्हारी लीला कथा अमृत स्वरूप है। ताप तप्त जीवों के लिए तो वह जीवन स्वरूप है। ज्ञानी महात्माओं ने उसका गुणगान किया है। वह पाप पुंज को हरने वाली है। उसके श्रवण मात्र से परम कल्याण होता है। वह परम मधुर सुविस्तृत है। जो तुम्हारी इस प्रकार लीला कथा का गान करते हैं, वास्तव में इस भूतल में वे ही सर्वश्रेष्ठ दाता है। भागवत महापुराण को यो श्लोक, यसमा कथामृतम भन्ने शब्द यसमा चाहिँ आएको छ। यही कथामृतम शब्द महेन्द्रनाथ गुप्तले यो वचनामृत बंगलाको ओरिजिनल कथामृत भन्ने शब्द चाहिँ श्री रामकृष्णको जुन टिचिङ्स, उहाँको शिक्षा थियो, त्यसमा यो कथामृत भन्ने नाम दिनुभयो। यसको अर्थ, हे प्रभु, तुम्हारी लीला कथा अमृत स्वरूप है। अर्थात भगवान को जुन लीला कथा हो त्यो पनि अमृत स्वरूप हो। अर्थात अमृत स्वरूप किन हो? हाम्रो विश्वास नै छ, अमृत पान गर्यौं भने हामी चाहिँ अमर हुन्छौं। र भगवानको लीला कथाबाट पनि हामीलाई चाहिँ अमरत्वको प्राप्त हुन्छ, ईश्वर तत्त्वको प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ। त्यही भएर भगवानको यदि लीला कथा हामीले त्यसको श्रवण गर्यौं भने अथवा त्यसको
श्रवण गर्नु या गुणगान गर्नु या त्यसलाई लीला पाठ गर्नु या सुन्नु, दुईटैमा यसको चाहिँ परम कल्याण हुँदछ। भगवानको लीला भनेर पनि कल्याण हुन्छ भने सुनेर पनि कल्याण, सुन्नेको पनि कल्याण अनि भन्नेको पनि कल्याण। अनि कल्याण कसरी हुन्छ भन्दा सबभन्दा ठुलो कल्याण भनेको त भगवत तत्त्वको प्राप्ति हो, अमरत्वको प्राप्ति हो, अमृत तत्त्वको प्राप्ति हो, परब्रह्म स्वरूपको प्राप्ति हो। त्यो चाहिँ आत्मज्ञान हुनु। यसद्वारा चाहिँ हामीलाई भगवानको लीला कथाद्वारा हामीलाई आत्मज्ञान पनि हुन सक्छ। र ताप तप्त जीवों के लिए तो वह जीवन स्वरूप है। अर्थात् भगवत गीतामा पनि भगवान श्री कृष्णले के भन्नुभएको छ भने अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम। यो जुन लोक छ, यो जुन संसार छ, यो जुन पृथ्वी मर्त्यलोक जुन छ, यो अनित्य हो। सबभन्दा पहिला त हामीले यही कुरा बुझ्न पर्यो, यो संसार अनित्य हो। छन त छ तर नित्य वस्तु होइन, अनित्य वस्तु हो। जस्तो यो टेबल, अनि यो टेबल त्यो टेबल त्यहाँ देखौँ, त्यो टेबल छ। अनि त्यो टेबल केले बनेको छ भन्दा काठले बनेको छ। अब यदि दुईटालाई तुलनात्मक दृष्टिले हेर्ने हो भने टेबल काठ, अब त्यो मेटेरियल नाउन हो र चाहिँ यो चाहिँ कन्टिन्युअस सब्सटेन्स हो भनेपछि यो धेरै पर्मानेन्ट भयो। तुलना गर्ने भने टेबललाई हामीले तोड्यौँ भने पनि काठ चाहिँ रह्यो। यदि हामीले त्यो टेबलको नाम र रूपलाई हामीले ध्वंस गऱ्यौँ भने पनि, टेबललाई हामीले भाँच्यौँ भने पनि टेबल भन्ने त्यसको त्यो स्वरूप त रहेन, त्यो रूप त रहेन। टेबल त तोडियो, तर टेबल तोडेपछि त्यसलाई टेबल भन्न पनि मिलेन। त्यही भएर त्यो टेबल नष्ट भएर जान्छ। तर टेबल नष्ट भएर गए पनि त्यसको जुन स्वरूप हो, त्यो स्वरूप के हो भन्दा वुड हो, त्यो काठ हो। त्यो काठ चाहिँ रहन्छ। टेबल नष्ट भए पनि काठ रहन्छ। अर्थात् टेबल अनित्य भयो भने काठ तुलना, यो खालि एउटा उदाहरणको लागि, काठ चाहिँ नित्य हो। त्यसरी नै यदि गहना, हामीसित कुनै गहना छ भने गहना यदि हामीले चाहिँ गहनालाई हामीले यदि गहना सुनबाट हामीले चाहिँ गहना बनाउँछौँ, तर त्यो गहनालाई पगालेर हामीले पगाल्यौँ भने त्यसको गहना भन्ने कुरा चाहिँ गयो, त्यहाँबाट गहना रहेन। यदि सुनलाई, गहनालाई यदि पगाल्यौँ भने गहना रहँदैन। त्यो जुन थियो इयरिङ या नोज रिङ या हातमा लगाउने चाहिँ ब्याङ्गल या नेकलेस जे छ, त्यो कुरा चाहिँ रहेन। यदि त्यसलाई हामीले गलाइदियौँ भने, अग्निमा हालेर त्यसलाई हामीले गलायौँ भने, त्यसलाई नष्ट गऱ्यौँ भने त्यो गहना त्यो रहँदैन, तर सुन त रहन्छ, सुनको रूपमा रहन्छ। गहना भन्ने उसको जुन अस्तित्व थियो, जुन नाम र रूप, नाम गहना, रूप जुन गहना थियो, त्यो ध्वंस भएर गए पनि उसको जुन स्वरूप हो, त्यो गहनाको स्वरूप के हो? गहनाको स्वरूप चाहिँ सुन हो। त्यो सुन नष्ट हुँदैन। सुन नित्य भयो, गहना अनित्य भयो। केही क्षणको लागि त्यो रूप दिइयो, के त्यो सेप दिइयो, तर वास्तवमा सुन नै नित्य हो, गहना अनित्य हो। घैँटो बनायौँ माटोबाट, घैँटोलाई हामीले फोड्यौँ भने फेरि त्यो माटो आफ्नो स्वरूपमा जान्छ। घैँटो अनित्य हो, माटो नित्य हो। त्यसरी नै उदाहरणको रूपमा हामीले हेऱ्यौँ भने, जसरी उदाहरणहरूबाट हामीले के बुझ्छौँ भने, जसरी टेबल अनित्य हो, काठ नित्य हो, सुन को गहना अनित्य हो, सुन नित्य हो। माटोको घैँटो अनित्य हो, तर माटो चाहिँ नित्य हो। घैँटोको नाश भए पनि माटोको नाश हुँदैन। घैँटो गएर माटोको रूपमा अवस्थित हुन्छ।
त्यसरी नै अब यो पानीमा जुन तरङ्ग उठ्छ, तरङ्ग शान्त भए पनि त्यसको स्वरूप पानी चाहिँ रहन्छ, तरङ्ग नरहे पनि पानी रहन्छ। त्यस्तै प्रकारले यो जुन संसार हामीले देख्दछौँ त्यो अनित्य हो, असुख हो, अनित्य हो। त्यही भएर त्यो धेरै क्षणको लागि रहँदैन। तर हामीले चाहिँ त्यसमा हाम्रो जब आसक्ति हुन्छ तब हामीले चाहिँ त्यसलाई के सोच्छौँ भने यो पर्मनेन्ट हो, पर्मनेन्ट रहिरहनु पर्छ, सधैँको लागि हुनपर्छ भन्ने त्यो हाम्रो आसक्ति हुन्छ। तर यो अनित्य संसार चाहिँ कस्तो छ भने एकदमै प्रतिक्षण परिवर्तनशील, एउटै यसको रूप पनि रहँदैन। जस्तो खोला, खोला हेर्दाखेरि हाम्रो खोला बगिरहेको छ, तर एउटै खोला 1 मिनटभित्रमा सेम खोला हुँदैन। त्यो पानी गएर कतै देख्दाखेरि एउटै किसिमको देखिए पनि त्यो कहाँबाट कहाँ पुगिसकेको हुन्छ। त्यो अनित्य हो, त्यो परिवर्तनशील हो, अनित्य पनि हो, परिवर्तनशील पनि हो, कन्स्टेन्टली चेन्जिङ। 1 मिनट पनि त्यो एउटा रूपमा त्यो रहँदैन, कन्स्टेन्टली चेन्जिङ त्यो हो। त्यही भएर त्यो चाहिँ अनित्य छ। अनि जुन यो संसार जुन छ यो अनित्य छ, असुखम छ, यो सुख यसमा केही छैन। त्यही भएर यो संसारभित्र यदि यसमा हामी चाहिँ आसक्त भयौँ भने, यसलाई मेरो मेरो भन्न थालेपछि के हुन्छ भने यहाँ दुःख नै दुःख हामीले पाउँछौँ। अब यो दुःखबाट चाहिँ हामीले कसरी पार पाउने त भन्दा भगवानको लीला कथा, भगवानको गुणगान र भगवानलाई नै भगवानको श्रवण मङ्गल इत्यादि गरेर जब हामीले भगवत तत्त्वलाई बुझ्छौँ, अनित्यको पछाडि भएको नित्य वस्तुलाई बुझ्छौँ, जस्तो गहनाको पछाडि भएको हामीले स्वर्णलाई बुझ्छौँ, सुनलाई बुझ्छौँ, घैँटोको पछाडि भएको चाहिँ माटोलाई जब हामीले बुझ्छौँ, त्यसरी नै अनित्यको पछाडि रहेको जुन नित्य वस्तुलाई हामीले जब जान्दछौँ, जो चाहिँ भगवत स्वरूप हो, भगवान हो, भगवानको गुणगानद्वारा जब हामीले त्यो नित्य वस्तुलाई बुझ्दछौँ तब मात्र हाम्रो चाहिँ कल्याण हुन्छ। यो संसार चक्रबाट हामीले चाहिँ पार पाउन सक्छौँ। त्यही भएर यो भगवानको गुणगान गर्नु अत्यन्तै आवश्यक छ। यसले वह पाप पुञ्जको हर्ने वाली है। हामी यो जुन संसार मृत्यु जीवन मृत्यु चक्रमा हामी चाहिँ हिँडिरहेको छौँ, यही चक्रभित्र घुमिरहेको छौँ, यहाँबाट चाहिँ हामीलाई त्राण दिने चाहिँ के हो भन्दा ईश्वरको नाम नै हो। उसके श्रवण मात्र से कल्याण परम कल्याण होता है। वह परम मधुर तथा सुविस्तृत है। जो तुम्हारी इस प्रकार की लीला कथा का गान करता है, वास्तव में इस भूतल में वे ही सर्वश्रेष्ठ दाता है। अर्थात भगवान को कुरा भन्नु, आध्यात्मिक ज्ञान, आध्यात्मिक शिक्षा नै सबभन्दा ठुलो शिक्षा हो। किनभने मान्छेलाई यदि आज एउटा कुनै मान्छेलाई भोक लागेको छ र त्यो मान्छेलाई हामीले भोजन दियौँ अनि ऊ चाहिँ त्यो बेलामा एकछिनको लागि ऊ चाहिँ तृप्त भयो, तर उसको भोक त फेरि लाग्छ। फेरि भोलि आएर चाहिँ उसले फेरि माग्छ। कुनै एउटा माग्नेलाई भोजन खुवायो भने भोलि फेरि उसलाई भोक लाग्छ। उसको एकचोटि खुवाएर त उसको समस्याको समाधान भएन, फेरि उसले माग्छ, फेरि खुवायो, फेरि माग्छ। त्यो भोक त घरिघरि फर्केर आउँछ। तर त्यही मान्छेलाई हामीले चाहिँ यदि ज्ञान दियौँ भने कसरी भोजन अथवा खेती गर्ने, कसरी चाहिँ धन उपार्जन गर्ने, त्यो ज्ञान यदि हामीले त्यो मान्छेलाई दिन सक्यौँ भने त्यो मान्छे घरिघरि माग्न आउँदैन, उसले आफ्नो खुट्टामा उभिन्छ। अनि त्यसरी नै त्योभन्दा पनि अझै ज्ञानभन्दा पनि माथि कसैलाई जीवन दान दिनु, त्यो पनि एउटा दान हो। तर सबभन्दा ठुलो दान के हो भन्दा आध्यात्मिक शिक्षा, आध्यात्मिक भगवानको नाम, आध्यात्मिक शिक्षा, आध्यात्मिक ज्ञानको जसले दान गर्छ त्यो नै सबभन्दा ठुलो दान हो। किनभने आध्यात्मिक शिक्षा पाएपछि मान्छेको जीवनमा सबै किसिमको समस्याको समाधान त्यही नै हुन्छ। त्योभन्दा अरू कुनै पनि शिक्षाद्वारा मान्छेको सम्पूर्ण समाधानको
सम्पूर्ण समस्याको समाधान हुँदैन। हुन्छ टेम्पररीली हुन्छ। जस्तो भोक लागेको मान्छेलाई भोजन खुवायो अनि एकछिनको लागि टेम्पररीली उसको समस्याको समाधान भयो, फेरि उसलाई अर्को किसिमको फेरि भोक लाग्छ। मान्छेलाई ज्ञान दियो भने पनि एक किसिमको समस्याको समाधान हुन्छ, तर अर्को किसिमको समस्या आएर उसलाई घेर्छ। तर सम्पूर्ण अब जति समस्या छ त्यसबाट यदि हामीले कहाँबाट कसरी मुक्ति पाउन सक्छौँ भन्दा ईश्वरको ज्ञानद्वारा, अर्थात् आध्यात्मिक ज्ञानद्वारा। त्यही भएर जसले यो आध्यात्मिक ज्ञान दिन्छ उनी सर्वश्रेष्ठ दाता हो। अब मैले यहाँ एउटा भन्दा अरू धेरै प्रसङ्गहरू यहाँ आए। यो वचनामृत शब्द कहाँबाट आयो भन्ने कुराको मैले भन्न खोजेको थिएँ। कथामृत भन्ने शब्द जुन यहाँ आयो तब कथामृत, त्यहीबाट कथामृत शब्द बङ्गलामा महेन्द्रनाथ गुप्त मास्टर महाशय उहाँले भनिन्थ्यो, उहाँले लेख्नुभयो। त्यसपछि चाहिँ जब यो हिन्दी भाषामा अनुवाद भयो यसको, पण्डित सूर्यकान्त त्रिपाठी निरालाजीले जब यसलाई हिन्दीमा अनुवाद गर्नुभयो त्यसैलाई उहाँले चाहिँ वचनामृत नाम दिनुभयो। अनि अब हामीले जुन नेपालीमा अनुवाद गरिसकेको छौँ त्यसलाई अब हाम्रो यसको प्रकाशन हुने नजिकै छ, अब धेरै लाग्दैन। त्यो नेपालीकोलाई चाहिँ हामीले वचन सुधा भनेर चाहिँ नाम दिएका छौँ। 28 फरवरी। अब यो मास्टर महाशयको यो वचनामृतको एउटा वैशिष्ट्य के हो भने मास्टर महाशयले यसको जुन परिवेश छ, कस्तो परिवेशमा कस्तो तरिकाले यो घटनाहरू भएका थिए ती कुराहरू सम्पूर्ण विस्तृत रूपमा उहाँले चाहिँ यहाँ उल्लेख गरिदिनु भएको छ। जस्तो बिहान कति बजे, कति अथेन्टिकली, कति हिस्टोरिकली लेख्नु भएको छ। श्रीरामकृष्णको जीवनी सबभन्दा अथेन्टिकली लेखिएको जीवनी भन्न सकिन्छ। 28 फरवरी भन्ने पनि यस्तो एउटा हाम्रै जीवनको पनि कुन घटना कहिले घटेको थियो, हाम्रो अस्ति भएको घटनाको आज हामीलाई थाहा छैन। किनभने हामीलाई अब आफ्नै आत्मकथा लेख्यौँ भने पनि यही दिनमा यो घटना भएको हो भनेर हामीले लेख्न सक्दैनौँ। भनेपछि हाम्रो त्योभन्दा पनि अझै बढी हिस्टोरिकली प्रत्येक दिनको मास्टर महाशयले जुन जुन दिन श्रीरामकृष्णसित जानुभयो, भेट्नुभयो, उहाँको उपदेशहरू सुन्नुभयो, के सुन्नुभयो, कसरी सुन्नुभयो, जस्ताको तस्तै त्यो परिवेश पनि कुन ठाउँमा, त्यो सबै कुराहरू चाहिँ विस्तृत रूपमा यहाँ लेखिदिनु भएको छ। जस्तो यो 28 फरवरी 1882 इस्वीमा भएको घटना बिहान कति बजेको त्यो कुरा पनि यहाँ उल्लेख भयो। श्रीरामकृष्ण त्यो बेला के गर्दै हुनुहुन्थ्यो, दाढी बनाउँदै हुनुहुन्थ्यो, त्यो कुरा पनि आयो। जाडोको मौसम थियो, फरवरी महिनामा जाडै हुन्छ। श्रीरामकृष्णले के लाउनु भएको थियो, के ओढ्नु भएको थियो, गरम किनारीदार साल ओढे हुए थे। अनि मास्टरको देखकर यो सबै कुराहरू जस्ताको तस्तै विस्तृत विवरण यहाँ आउँछ। त्यसपछि श्रीरामकृष्णले के भन्नुहुन्छ भने, मास्टर से श्रीरामकृष्ण, क्यों जी तुम्हारा घर क्यों है? किनभने अब यो एकदम प्रथम परिचय हो, त्यसमा द्वितीय दर्शन अझैसम्म धेरै कुराहरू श्रीरामकृष्णले सोध्नु भएको छैन, मास्टरको परिचय पाउनु भएको छैन। अब श्रीरामकृष्ण चाहिँ मास्टरको, उहाँलाई मास्टर किन भनिन्थ्यो भने महेन्द्रनाथ गुप्त स्कुलको हेड मास्टर भएको हुनाले उहाँलाई मास्टर भनिन्थ्यो, मास्टर महाशय। श्रीरामकृष्णले सोध्नुभयो, क्यों जी तुम्हारा घर कहाँ है? मास्टर जी कलकत्ते में। श्री रामकृष्ण, यहाँ कहाँ आए हो? मास्टर, यहाँ वराहनगर में बड़ी दीदी के घर आया हूँ, ईशान कविराज के यहाँ। श्री रामकृष्ण, ओहो ईशान के यहाँ, क्यों जी केशव अब कैसा है? बहुत बीमार था। मास्टर, जी हाँ मैंने भी सुना था कि बीमार है, अब शायद अच्छे हैं। पूजा मानी थी, रात को जब नींद उचट जाती थी तब माँ के पास रोता और कहता था, माँ केशव की बीमारी अच्छी कर दे, केशव अगर न रहा तो मैं कलकत्ते जाकर बातचीत किससे करूँगा, इसी से तो नारियल चीनी मानी थी। अब यहाँ एउटा हामीले विशेष के देख्छौँ भने
श्रीरामकृष्णको जीवनी जब हामी पछि पढ्दै जान्छौँ, श्रीरामकृष्णको जीवनीमा हामीलाई चाहिँ के हुन्छ थाहा हुन्छ भने श्रीरामकृष्णले आफूलाई क्यान्सर हुँदा पनि त्योभन्दा पहिला उहाँको हात भाँचिन्छ, हात टुट्छ, हात भाँचिन्छ, त्यसपछि उहाँलाई पछि गएर चाहिँ क्यान्सर पनि हुन्छ। अब कति किसिमको उहाँलाई शारीरिक व्याधिहरू भए, तर कुनै पनि अवस्थामा यहाँसम्म कि हात भाँचिँदा पनि माग्नु भएन र क्यान्सर हुँदासम्म पनि उहाँले कहिले पनि काली मातासँग, जो उहाँको इष्टदेवी हुनुहुन्थ्यो, भगवानसँग मेरो शरीरलाई निरोग गरिदेऊ, मलाई राम्रो बनाइदेऊ, यो शरीरलाई स्वस्थ बनाइदेऊ, निरोग बनाइदेऊ, मेरो रोग निको पारिदेऊ भन्ने किसिमको उहाँले प्रार्थना कहिले पनि काली मातासँग, उहाँले आफ्नो इष्टदेवी भगवानसँग कहिले पनि गर्नु भएन। केवल हे ईश्वर मलाई ज्ञान, भक्ति, विवेक, वैराग्य यस्तै कुराहरू मात्रै उहाँले माग्नुभयो भगवानसँग। केवल भक्ति माग्नुभयो, केवल शुद्ध भक्ति, केवल शुद्ध भक्ति, त्यो छोडेर अरू केही उहाँले माग्नु भएन। क्यान्सर हुँदा पनि उहाँलाई शशधर तर्क चूडामणि, शशधर पण्डित, एकदम विद्वान पण्डित हुनुहुन्थ्यो। उहाँले हे ठाकुर, तपाईँले आफ्नो मनलाई तपाईँको क्यान्सर भएको घाउमा, तपाईँको जुन ठाउँमा क्यान्सर भएको छ त्यहाँ तपाईँले आफ्नो मनलाई केन्द्रित गर्नुहोस्। त्यो भयो भने तपाईँको त्यो क्यान्सर रोग निको हुन्छ भन्दा पनि श्रीरामकृष्णले आफ्नो क्यान्सर निको पार्न खोज्नु भएन। उहाँले के भन्नुभयो भने यो मेरो जुन मन भगवत तत्त्वमा लीन भएको छ, जहिले पनि मेरो मन जुन भगवानको श्रीचरणमा नै रहन्छ, त्यो मनलाई मैले त्यो भगवानको श्रीचरणबाट हटाएर कसरी त्यो सडेको मांसपिण्डमा लगाउने भनेर उल्टै शशधर पण्डित, शशधर तर्क चूडामणि पण्डित, शशधर तर्क चूडामणि ठुला विद्वान थिए, पण्डित थिए, षड्दर्शन पढेर बसेका थिए, शास्त्र पढेका थिए। उनलाई के भन्नुभयो भने तिमी यत्रो ठुलो विद्वान भएर पनि तिमीले मलाई यस्तो तुच्छ कुरा कसरी भन्यौ? जुन मनलाई मैले भगवानमा सुम्पिदिएको छु, भगवानको श्रीचरणमा लगाएको छु, त्यो मनलाई मैले कसरी त्यहाँबाट हटाएर यो सडेको मांसपिण्डमा, त्यो घाउ भएको ठाउँलाई उहाँले सडेको मांसपिण्ड भन्नुभयो, त्यो सडेको मांसपिण्डमा, सडेको घाउमा मैले कसरी लगाउने? मन त भगवानमै नै लगाउनु पर्छ निरन्तर भनेर उहाँले त्यस्तो अवस्थामा पनि आफ्नो रोग निको पार्नलाई प्रार्थना गर्नु भएन। तर केशव चन्द्र सेनको रोग हुँदा चाहिँ श्रीरामकृष्णले नरियल र चिनीको भाकल गरेर चढाउँछु भन्ने भाकल गरेर हे माता केशव चन्द्र सेनलाई निको पारिदिनुहोस्, किनभने म कलकत्ता जाँदाखेरि कसँग मैले यो आध्यात्मिक कुराहरू गर्ने, सत्सङ्ग कसँग गर्ने, कसँग मैले ईश्वर प्रसङ्ग गर्ने? किनभने धेरै जसो मानिस त ईश्वर प्रसङ्ग गर्न मान्छेलाई मनै लाग्दैन, रुचि नै हुँदैन। धेरै जसो मान्छेको रुचि त त्यही अब खानु पिउनु मोज मस्ती इत्यादिमा नै धेरै जसो मान्छेको समय त्यसैमा लागेको हुन्छ। ईश्वर प्रसङ्ग गर्न कसले चाहन्छ? कसैले पनि चाहन्न। कलकत्ता भन्ने सहर पनि त्यो बेलामा त्यस्तै थियो। ईश्वर प्रसङ्ग गर्ने, भगवानको कुरा सुन्न चाहने, या भगवानको नाम गुणगान गर्न चाहने, या भगवानको प्रसङ्ग गर्न चाहने मान्छेहरू एकदमै कम थिए। एकदमै औलामा गर्न सकिने 2-4 जना यताउता मात्रै थिए। धेरै जसो मान्छेलाई चासो नै थिएन र ती मध्येमा केशव चन्द्र सेन पनि एकजना थिए। तर पनि केशव चन्द्र सेनले निराकारवादी थिए। उनले चाहिँ निराकार ईश्वरको पूजा गर्थे। श्रीरामकृष्णले त मूर्तिमा पनि भगवानको पूजा गर्नुहुन्थ्यो, निराकार साकार दुइटै मान्नुहुन्थ्यो, दुइटैको पूजा गर्नुहुन्थ्यो, मूर्ति पूजा पनि गर्नुहुन्थ्यो। भए पनि केशव चन्द्र सेनले मूर्ति मान्दैनथे। तर पनि श्रीरामकृष्णले भगवत प्रसङ्ग केशव चन्द्र सेनले गर्ने हुनाले र केशव चन्द्र सेनले भगवत प्रसङ्गमा रुचि लगाउने हुनाले यस्ता व्यक्तिहरू जसको भगवत प्रसङ्ग गर्ने जुन प्रवृत्ति हुन्छ त्यो धेरै कम हुन्छन् यस्ता मान्छेहरू। त्यही भएर उनको लागि, केशव चन्द्र सेनको लागि श्रीरामकृष्णले काली मातासँग प्रार्थना गर्नुभयो। यहाँसम्म कि उहाँले रुँदै तब माँ के पास रोता और कहता था माँ केशव की बिमारी अच्छी कर दे, केशव चन्द्र सेनलाई निको गराइदिनुहोस् भनेर काली मातासँग रुनुभयो। अनि के भन्नुभयो भने केशव अगर ठीक न रहा तो कलकत्ते जाकर बातचीत किससे करूँगा,
यदि केशव नै रहेन भने या आजको दिनमा मैले कोसँग गएर भगवत प्रसङ्ग गर्ने, भगवानको कुरा कोसँग गएर गर्ने भनेपछि जो भगवत छन्, भगवत प्रेमी छन्, जो चाहिँ भगवानको भक्त हो, त्यसको लागि स्वयं भगवानले पनि प्रार्थना गर्नु हुँदो रहेछ, उनीहरूको कल्याण भगवानले नै गर्नु हुने रहेछ भन्ने कुरा हामीले चाहिँ यहाँ बुझ्दछौँ। रामकृष्णले स्वयं भाकल गर्नुभयो नरियल र चिनी चढाउने। क्यों जी कोही कुक आया है। अब यो कुक भनेको यो खाना पकाउने, भात पकाउने यो भान्सेलाई भनेको होइन। कुनै एकजना साहेब विदेशबाट आएका थिए, उनको टाइटल कुक भएको हुनाले यो कुक हो, यो पकाउने भात पकाउने मान्छेलाई कुक भनेको होइन। सुना वह लेक्चर, व्याख्यान देता है, मुझे केशव जहाज पर चढ़ाकर ले गया था, कुक साहब भी साथ था। मास्टर, जी हाँ, ऐसा ही कुछ मैंने भी सुना था, परंतु मैंने उसका लेक्चर नहीं सुना, उनके विषय में ज्यादा कुछ मैं नहीं जानता था। यो यहाँ यसमा अब धेरै भन्नुपर्ने केही छैन। त्यसपछि श्री रामकृष्ण, प्रताप का भाई आया था, कुछ दिन यहाँ रहा, काम काज कुछ नहीं है, कहता है यहाँ रहूंगा, सुनते हैं जोरू जाता सबको ससुराल भेज दिया है, कच्चे बच्चे कही है, मैंने खूब डांटा, भला देखो तो लड़के बच्चे हुए हैं, उनकी देखरेख, उनका लालन पोष तुम न करोगे तो क्या कोई गांव वाला करेगा, शर्म नहीं आती, बीवी बच्चों को ससुर के यहाँ रख दिया है, उन्हें कोई और पाल रहा है, बहुत डांटा और काम काज खोज लेने को कहा, तब यहाँ से गया। अर्थात यहाँ हामीले के देख्छौं भने प्रताप चन्द्र हाजराको कुरा भएको होला यहाँ पक्कै पनि। ऊ चाहिँ आफ्नो घरमा आफ्नो श्रीमती छोराछोरीहरूलाई छोडेर मजाले दक्षिणेश्वरमा आएर उनीहरूको वास्ता नगरेर, बुढी आमा घरमा भएको नगरेर म अब मैले सत्सङ्ग गर्छु भनेर दक्षिणेश्वरमा आएर बसेर दिनभरि माला जप्थ्यो। रामकृष्णले चाहिँ त्यो रुचाउनु भएन। आफ्नो घरको जिम्मेवारी छोडेर बिहा गरेको मान्छे आफ्नो घर परिवार, आफ्नो श्रीमती, आफ्नो बालबच्चाहरूलाई छोडेर अनि यहाँ आएर धर्मको ऊ देखाउने, आफ्नो जिम्मेवारीबाट भाग्ने, त्यो त श्री रामकृष्णले मन पराउनु हुँदैन। त्यो यत्रो बिहा गरेर अहिले ससुरालमा आफ्नो उसलाई राखेको छ, अरू कसैले पालिरहेको छन् उसको आफ्नो परिवारहरूलाई। बहुत डाँटा भनेको मैले उसलाई गाली गरेँ, कामकाज खोज लेने को कहा, कामकाज केही काम खोज भने, तब से यहाँ से गया। क्या तुम्हारा विवाह हो गया है? मास्टर, जी हाँ। श्री रामकृष्ण चौंक कर, अरे रामलाल, अरे अपना विवाह तो इसने कर डाला। रामलाल श्री कृष्ण के भतीजे और काली जी के पुजारी हैं। मास्टर घोर अपराधी जैसे सिर नीचे किए चुपचाप बैठे रहे, सोचने लगे विवाह करना क्या इतना बड़ा अपराध है। श्री रामकृष्ण ने फिर पूछा, क्या तुम्हारे लड़के बच्चे भी हैं? मास्टर का कलेजा कांप उठा, डरते हुए बोले, जी हाँ, लड़के बच्चे हुए हैं। श्री रामकृष्ण ने दुख के साथ कहा, अरे लड़के बच्चे भी हो गए। इस तरह तिरस्कृत होकर मास्टर चुपचाप बैठे रहे, उनका अहंकार चूर्ण होने लगा। कुछ देर बाद श्री रामकृष्ण सस्नेह कहने लगे, तुम्हारे लक्षण अच्छे हैं, यह सब मैं किसी के कपाल, आंखें आदि को देखते ही जान लेता हूँ। अच्छा, तुम्हारी स्त्री कैसी है? विद्या शक्ति है या अविद्या शक्ति? अब यहाँ अलिकति व्याख्या भर्खरै हामीले पढ्यौँ। श्री रामकृष्णले यो प्रतापको क्लियर भन्नु, मैले पछि हेरौँला यसलाई। प्रताप आया था, जो पनि होस्, यो प्रतापले बिहा गरेर आफ्नो श्रीमती र छोराछोरीलाई कतै छोड्यो भनेर चाहिँ श्री रामकृष्णले उसलाई गाली गर्नुभयो भनेको आफ्नो जिम्मेवारीबाट चाहिँ ऊ भाग्यो। त्यो श्री रामकृष्णले मन पराउनु भएन। तर मास्टर महाशयलाई
ले सोध्नुभयो तेरो बिहा भयो भनेर भन्दाखेरि मेरो बिहा भयो भन्दाखेरि श्रीरामकृष्ण दुखी हुनुभयो। अर्थात् पछि यहाँ हामीले पढ्दा